नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस, भक्तपुर केन्द्रबिन्दु बनाएर 4.6 रेक्टर स्केलको परकम्प। भारतबाट नेपाल भित्र नै तरकारीमा 90% विषादे, कृषि विज्ञ भन्छन् उपभोक्ताले भारतीय तरकारी बहिष्कार गरौँ। भारतबाट ल्याइने तरकारीको विषादी परीक्षण स्थगित गर्ने सरकारी निर्णयको नेकपाको विद्यार्थी सङ्गठन अनेरा सोबिउद्वारा विरोध। विदेशीको अनुचित दबावमा परेको शङ्का उत्पन्न भएको भन्दै सरकारले भारतीय तरकारीको विषादी परीक्षण गरेर मात्रै आयात गर्नुपर्नेमा जोड। भारतीय फलफुल तथा तरकारी आयातमा लगाइएको रोक हटाइए पनि कञ्चनपुरमा तरकारीको मूल्यमा कमी आउन सकेन, एक साताको अवधिमै तरकारीको मूल्यमा दोब्बरले वृद्धि। मोबाइल मेलामा खरिद गर्दा 1,00,000 निःशुल्क जीवन बिमा, मोबाइल मेला असार मसान्तसम्म सञ्चालन हुने। प्रदेश तिनका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामालाई पत्नी शोक, बौद्ध परम्परा अनुसार अन्त्येष्टि। पलाता गाउँपालिकाले आर्थिक वर्ष 2076-77 लागि 62,42,14,861 रुपियाँको बजेट सार्वजनिक। खानेपानीमा 14 करोड, माध्यमिक शिक्षा निशुल्क। नेकपाका सांसदहरूद्वारा सरकारको आलोचना, महत्त्वपूर्ण निर्णय गर्दा पार्टीमा छलफल नभएको भन्दै नेतृत्वको चर्को आलोचना। सरकार जनभावना अनुसार चल्नुपर्ने नेकपाका नेता माधव नेपालको भनाई, जनताको भावना अनुसार सरकार अघि बढ्नुपर्ने उनको धारणा। वीरगञ्ज महानगरपालिका 21 को लिप्नी बिर्तामा रहेको सुशील वनस्पति उद्योगमा भीषण आग लागि 25 करोडको क्षति। प्रहरीको सर्वाधिक खोजीमा रहेका नसिम खान काठमाडौँबाट पक्राउ, खान विरुद्ध हत्या अपहरण र लुटपाटका 1 दर्जनभन्दा बढी मुद्दा। विदेशबाट आयात हुने तरकारी र फलफुलमा विषादी जाँच स्थगन हुनुलाई दुर्भाग्यपूर्ण भएको विवेकशील साझा पार्टीको भनाई। नेपाल कमजोर राहदानी भएको मुलुकको सूचीमा हेन नामक संस्थाले गरेको सर्वेक्षणमा नेपालसँगै पाकिस्तान इराक लगायतका देश पनि कमजोरी राहदानी भएको सूचीमा परे। भारतबाट नेपाल भित्र नै तरकारीमा 80% विषादी मिसिने गरेको फेला, गोलभेडामा 80% बढी र फलफुलमा 45% विषादी भेटिएको तरकारी तथ्याङ्कमा देखियो। नेपाली चलचित्र जात्रै जात्राले शनिबार 51 दिन मनायो, 51 दिनसम्म चलचित्र चल्दा 9,60,00,000 व्यापार। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दो क्रममा प्रदूषणको मात्रा मापदण्ड भन्दा 5 गुणा बढी। हेटौँडामा इन्धनको परिमाण नाप्ने क्यालिब्रेसन टावर सञ्चालनमा, एक पटकमा 15 वटा ट्याङ्करको मापन गर्न सकिने। निर्माण नसकिँदै जनकपुर जलेश्वर भेटा मोड सडक खण्ड भाँसियो, निर्माण कम्पनीले बदमासी गरेको भन्दै स्थानीय आक्रोशित। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष चैतन्य प्रसाद शर्मा सहित 10 जना विरुद्ध मुद्दा दायर। आयोगका पदाधिकारी र कर्मचारीका आफन्तलाई उत्तीर्ण गराई अनियमितता गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर। 5 थर र 13 थुमका सुखा क्षेत्रका बासिन्दाद्वारा पानी अभाव टार्नका लागि प्लास्टिक पोखरीमा पानी सङ्कलन गर्न सुरु। पर्सामा यस वर्ष पनि असार विकासले पायो निरन्तरता। असार 10 सम्ममा बजेट ल्याइसक्नुपर्ने कानुनी प्रावधान भए पनि 124 स्थानीय तहले अझै आफ्नो गाउँ तथा नगरसभामा बजेट पेश गर्न सकेनन्। सरकारले नेपाली सेनाका पुराना हतियार विस्थापित गर्ने, रक्षा मन्त्रालयद्वारा सेनाको आधुनिकीकरण सबलीकरण र पेसागत क्षमता अभिवृद्धि अन्तर्गत पुराना हतियार विस्थापनका लागि गृह कार्य सुरु। अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन आइओएमको सहयोगमा द्वन्द्वग्रस्त मुलुक लिबियाबाट 8 नेपाली स्वदेश फर्के, 8 महिना लामो कष्टकर बसाएपछि उनीहरू स्वदेश फिर्ता। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणको एकाधिकार अन्त्य, सरकारद्वारा स्वास्थ्य परीक्षणका लागि 900 वटा स्वास्थ्य संस्था छनौट। नेपालमा मनसुन सक्रिय हुन अझै 1 साता लाग्ने।
नेपाल दूरसञ्चार प्राधिकरणद्वारा 78 करोड लागत भएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली स्थापना गर्न विवादित मलेसियाली कम्पनीसँग सम्झौता। वाणिज्य ब्याङ्कहरू धमाधम मर्जरमा जान सुरु। गाउँपालिकाद्वारा आर्थिक विपन्नताका कारण स्वास्थ्य उपचारबाट वञ्चित हुँदै आएका मकवानपुरको भीमफेदी गाउँपालिकाका 108 परिवार चेपाङ समुदायको स्वास्थ्य बिमा। 4,19,000 रुपियाँ लगानी गर्दै विपन्न परिवारका चेपाङहरूको स्वास्थ्य बिमा भदौबाट लागू हुने। मन्थली नगरपालिकाद्वारा आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक। 82,04,39,000 बजेट सार्वजनिक। इन्सेक नेपाल गन्जुद्वारा प्रदेश नम्बर 5 को मानव अधिकारको अवस्था बारे छलफल। पछिल्लो 6 महिनामा मानव अधिकार बारे घटनाहरूको विवरण प्रस्तुत। सन्धिखर्क नगरपालिका वडा नम्बर 10 को आयोजनामा विद्या विकास आधारभूत विद्यालय मिनी कोटमा विद्यार्थीहरूलाई पोशाक वितरण कार्यक्रम सम्पन्न। 34 जना विद्यार्थीहरूलाई पोशाक वितरण। सिराहाको लाहानमा बजाज मोटरसाइकलको लाहानका लागि आधिकारिक वितरक मनोकामना ट्रेड लिङ्कले बजाज एक्सचेन्ज मेला आयोजना गर्ने। सुडानमा सेना र विपक्षी नेता बीच शक्ति बाँडफाँडमा सहमति। 3 वर्षसम्म आलो पालो सरकारको नेतृत्व गर्ने। भारतले सन् 2019-20 नेपाललाई अनुदान स्वरूप 10,50,00,000,000 भारू अनुदान उपलब्ध गराउने। चिनिया राष्ट्रिय तथ्याङ्क ब्युरोद्वारा बेरोजगारीको दर 4.9% झार्यो। सन् 2018 अन्त्यमा चिनको रोजगारीको सङ्ख्या 77 अर्ब। अमेरिकी औषधिको मूल्य घटाउने विषयमा आफ्नो प्रशासनले काम गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जानकारी। आफ्नो देशमा बन्ने औषधि संसारका अरू देशको भन्दा पुरानो भएको ट्रम्पको भनाई। कोपा अमेरिका कप फुटबल प्रतियोगिताको उपाधिका लागि आइतबार ब्राजिल र पेरु भिड्दै। 8 महिला विश्वकपको उपाधि भिडन्त आइतबार हुँदै। नेदरल्यान्ड्सले उपाधिका लागि बलियो प्रतिद्वन्द्वी अमेरिकासँग प्रतिस्पर्धा गर्ने। म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर पाउल पोग्बाको क्लब छाड्ने चाहना। स्पेनिस क्लब रियल र युभेन्टस पोग्बालाई अनुबन्धन गर्न लालायित। 15 वर्षीय अमेरिकी कोरी गोफ विम्बल्डन टेनिस प्रतिस्पर्धाको अन्तिम 16 प्रवेश। क्वार्टर फाइनल प्रवेशका लागि पूर्व विश्व नम्बर 1 रोमानियाकी सिमोना हालेपसँग प्रतिस्पर्धा गर्ने। विश्वकप क्रिकेट प्रतियोगिताको अन्तिम खेलमा पाकिस्तानद्वारा बङ्गलादेश 94 रनले पराजित। जितका बावजुद पाकिस्तान लिग चरणबाटै बाहिरियो। सेनेगल अफ्रिका कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश। शुक्रबार बेलुका भएको खेलमा युगान्डालाई 1-0 हराउँदै सेनेगल प्रतियोगिताको अन्तिम 8। स्पेनिस क्लब एथलेटिको मड्रिडद्वारा बार्सिलोना र एन्टोनी ग्रिजम्यानले आफूलाई अपमान गरेको आरोप। वक्तव्य निकालेर एथलेटिकोले बार्सिलोना र ग्रिजम्यानको व्यवहारप्रति गम्भीर आपत्ति। आज देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।